हेलो नमस्कार दर्शक सेवा वेलकम तपाईँ क्या बेहुली त सेवारो आदङबा आदङमासे स्वागत वारो कन्ग मैकमिलन ब्लग लो नुरिकाङ अमतेमे हेक्याङ लाइक कमेन्ट शेयर सब्सक्राइब चोगेम आबिरेमे लु अलग जम्मा फुतुङ पातुङ लो लिम्बू भाषा नु पर्वते भाषा लच्छाफुङ फेक्ता आङ्वया झापा दमक यो गौरदह 5 बालुबथानु त्यही फुङ देखेर झापाकै लक्ष्मीपुर यो 12.6 बा भमरा रमाएछ हुन्सी निवा ओबा पान्हा तङ्गारे छ हेक्याङ हेयो बा भमरा कुटुम्बेरी साइनो गासु भनी सगुन बोकी आएछ हेक्याङ कन्ना बाफुङिनाङ राजी पोखा रहेछ लु आदङबा आदङबासे अलग आङ्गा आभान्हा सुरुङलो ज्यासाङ भ्लगेन नुरिकाङ अमतेमे सेवारो लहे आदङबा आदङबासे दर्शकबिन अहिलेसम्ममा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो बेहुला पार्टी घर आएर नातेदारहरूसँग चिनजान गरेर टिकाटाला गरेर र देख्दै हुनुहुन्छ यो दियो कलास अबको समय हो हामी बाटो लाग्ने लोकन्दी सहित बेहुली सहित बेहुलाको घरतर्फ तयारी हुँदैछ ओके ओके दाइ बोकी माग्ने चाहिँ साह्रो गल्छ क्या अझै छिटो छिटो परान गइसक्यो परान गइसक्यो हुन्छ हुन्छ ल ल ल ल ल ल बल गरौँ है नरेश सर ल ल ल ल ल ल आयो उखुम बाटो रहेछ होइन अनि हल्ला गरेर दिदीलाई बिहान खानुपर्छ
मुख हेरेर थाहा पाइसक्नु होला। लु पुग्यो 12:06 कुमाई डाँडा बेहुलाको घर गाउँ। गर्मीले त मारै रहेछ त नि। ल सुरु गरेँ मैले त। यस्तो गर्मी थियो होइन, अनि एकछिनपछि मैले सुने बेहुली लिन बाटोतिर जाँदै हुनुहुन्छ अरे, सो म पनि गएँ है। अरे सेवा र सोल्टिनी, अरे यतै हो तपाईको? ए ल सेवा र सोल्टिनी, ल हामी ल कहाँ होइन मलाई यो के अरे कमेन्ट त गर्नुभएको थियो तपाईँले। हजुर ए ल भाइ सोल्टिनी है सबै ल अहिले बोल्नुपर्छ है। अब चाहिँ बेहुली लिन जानुभएको अरे। खोइ बेहुली लजाउनु पर्छ नि, लजाए मैले चिनिसकेँ एउटा सोल्टिन त चिनिसकेको। नमस्कार, म चाहिँ बेहुली भन्न। बेहुली चाहिँ अब लाँदै हुनुहुन्छ बाटोबाट अन्माएर ढोगेर के गरेर। गर्मी भयो। हाम्रो दुईजना लोकन्दी चाहिँ यता के सल्लाह हुँदैछ? के सल्लाह हुँदैछ यहाँ चाहिँ? चिसो पानी कहाँबाट खाने? कस्तो यहाँ फेरि छैन क्या दोकान दोकान पनि। ल तेरे में को हो यो झोला बोकेर हिँड्ने बुढी मान्छे? बोजू यता आउनु बोजू। बोजू आउनु भयो, झोलामा के लिएर आउनुभयो बोजू? लो चामाथुङमा स्वायुङमा गर्न जाउँ ल।
बिस्तार लिम्बू उड्नु छिटो यहाँ राम्रो आयो अब कस्तो राम्रो आयो अब चाहिँ आमा फेरि त्यो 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 के अरे हात यसो गर्दा त आमामा हिरोनी नै नि हो बुई बिस्तारो है बिस्तारो ल बिस्तारो है बिस्तारो अड्किन्छ नहुने चेलीहरूलाई चाहिँ उता अब हामी माइती पार्टीलाई चाहिँ सेवारो सेवारो ल यति चाहना मात्रै सर के बोक्नुहुन्छ ल लिउँ है लिउँ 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 यो खानपिन पछि हामी गयौँ घुम्न कुमाई डाँडाको डाँडा आम्मामामा हाँसो त आम्मामामा हाँसो त र फर्केर आउँदा साँझ परिसकेको थियो अब हेरौँ ढोले सोल्टी सोल्टिने जीवहरूको च्याब्रुम डान्स ल अब च्याब्रुम डान्स सकिसक्यो लगभग अब म सोल्टिनी जिस्काउँछु ल सोल्टिनी अब बिदा च्याब्रुमले बिदा मागे पनि अब मसँग चाहिँ बिदा नमाग्नु है ल ल बस्नु कस्तो गर्नु होला मेरो सोल्टिनी नाचेर नाचेर युङ युङ सोल्टिनी बस्नुहुन्छ सकियो नि अब भरे गएर नाम लेखिहाल्नु तपाईँको उयो के अरे नाम चाहिँ मैले अब मनिषा म फेरि राम्रो मेरो फेरि मायालु नाम दिइहाल्छु फेरि मन्नु अरे सोल्टिनी नाम चाहिँ मन परेको परेन त नि बेहुला बेहुलीको त भिडियो गर्नै बिर्सेछु अरे म अलिक छिटै छु नि त सोल्टिनीहरू जाने बेला भएछ हजुर ए अब रुवाबासी हुन्छ जस्तो छ है सोल्टी सोल्टिनीहरू हजुर यहाँ अर्को बिहे हुन्छ जस्तो छ आज होइन हुन्छ सोल्टिनी अब साँच्चै जानु नि हो अब के गर्नु होइन ए डान्स गर्नु नि ए म त फेरि यहाँ अहिले कहिले रुनै लागिसकेको थिएँ नि ए यहाँ मलाई कुसुमे रुमाल दिइरहनु भएको छ कति केयर गर्नुहुन्छ क्या तर होइन कुसुमे रुमाल पनि दिइहाल्नु है ल यति भनेको फेरि मैले पनि तपाईँलाई दिइहाल्छु है ल यो चाहिँ फेरि यो नदेखाउनु ल चोरी ओरी पनि म सम्झिहाल्छु नि तपाईँलाई कति पसिना आएको तपाईँलाई आम्मामामामा हेत तेरिका बाँकी फ्लटिङ भिडियो चाहिँ तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ र यसरी सोल्टिनीसँग बिदा मागेर
अब सुरु हुन्छ हाम्रो चेलीहरूको फ्लटिङ। छिटो न यहाँ दिदी दिदी के भेना हो सेवार गरौँ? भेना हो क्या हो? भेना सेवार हो लु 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 सेमी भाइ एउटा कुरा भनौँ, कस्तो है हामी है, यहाँ हेर न हाम्रो चेलीहरूलाई हेर त हाम्रो दिदीहरूलाई सोल्टीहरूले घेरेको। हो हामी दाजुभाइ चाहिँ के सुक्खा होइन न यस्तो छ। अहिले अहिले आएर थाहा भयो हामीलाई। सोल्टिनीहरू पनि ल्याउनु न, हामी पनि यतै थियौँ। कस्तो सोल्टीहरू मात्र आउनुभएको होइन? गाह्रो बना हो त्यही त हो नि यार। अरे अरे भाउजू अरे खोइ गर्नु होला नि त। जारी कति लिनुहुन्छ? जारी त हाम्रो त लिम्बूहरुको त अब पुस्ता पुस्तालाई के लिम्बू हो? हजुर म बोने फागो हाम्रो त साइनो नलाग्ने रहेछ हौ। गाडी तिर्दा हुने रहेछ। म भाग होइन नि त। के हो त? इङवा त के हो? इङवा त ए हामी भाग्दा हुने रहेछ हौ। साइनो लाग्दैन नि। जारी तिर्न सक्नुहुन्छ त? कति हो दाम? जरलाई दिनु सकिन्छ भने दामको त कुरै नगरौँ न हौ। यति ल्यान्स रिचार्ज यार म कन्दरवाडी काठमाडौँ छु। त्यहाँबाट क्लिक केन्या अमेरिका बम्बासा केन्या। उहाँले मलाई मन पराइसक्नु भयो, मैले मन पराइनँ नि त। अब हजुरले पो जारी तिर्नु भन्नुभएको हो त कहाँ उहाँसँग जारलाई जारी तिर्नुहुन्छ भने लु साँच्ची नि त तपाईँले मन पराएन, मैले मन पराइनँ नि त। के भयो त? चाहिए ल्याउ त मामा चुज गर्नुहोस्। दुईजना छन्, एकजना म एकजना यता छैन ला सँग ब्याज लाँदा हुने रहेछ। ए तपाईले ब्याजको दुईटा छ नि फेरि एउटा मात्र हैन। ल मरिन रहेछ त्यसो भन्दा फेरि बुझ्दै हाल्ला। सेकेन्ड मात्र नै थियो नि के थरिने रे? तुम बाबु साइन लाग्दैन। लागेन उहाँ चाहिँ एक्सक्युज मी एक्सक्युज मी नेवार श्रेष्ठ हुन्छ हुन्छ। के गर्नु यार, अलिक एकछिनै आउनु निक्लिन्छ भनेर हेरेको हेरे
मासु ए हुन्थ्यो हाली भयो अरे क्या थाल थाप्यो अरे सेमी भाइ मासु चाहिँ त्यही त सोल्टिनीहरूले दिनुपर्ने खोइ त यो बोसो चाहिँ हट नखाने फेरि यता किन हालेको ऊ भाइलाई लो यति चाहिँ हुनु पर्यो है अब यो होइन बाजु बाजु आउनु न